टक्करलाई यता ल्याउनु पऱ्यो भने यता लानु पऱ्यो भने यतै जता लाने त्यतै थिच्नु पऱ्यो रहेछ होइन उल्टो हुन्छ ए उल्टो यस हेलो गाइस यति भएपछि त खोजिरहेको यही हो तर थाहा नभएको चाहिँ यो यसले के काम गर्छ थाहा भएन यसले चाहिँ के काम गरिरहेको केही थाहा भएन यो त अन अफ गर्ने मोडमा आउने रहेछ नजिक गर्दाखेरि त यो भयो भने चाहिँ यसलाई चाहिँ 13,000 रहेछ यो जम्मा यसलाई चाहिँ 19,000 जाम ल यस्तो देखाइदिउँ यस्तो देखाइदिउँ अन्त हातलाई मात्रै देखाउँ मान्छेलाई नदेखाउँ लास्टमा मान्छे एकदम मिलेर यो यस्तो गऱ्यो भने अफ भयो होइन यो अनि तिमी बोल है अन गऱ्यो भने खोल्यो यो खोल्नु होइन अझ खोल्यो खोलिसकेपछि त्यसलाई घुमाउनु पऱ्यो भने यस्तो घुमाउनु पऱ्यो अर्को पऱ्यो भने यस्तो घुमाउनु पऱ्यो माथि लाने पुरा यतिकोसम्म जाँदो रहेछ तल माथि भने यस्तो आइज अनि टक्करलाई यता ल्याउनु पऱ्यो भने यता लानु पऱ्यो भने यतै जता लाने त्यतै थिच्नु पऱ्यो रहेछ होइन उल्टो हुन्छ ए उल्टो यस हेलो गाइस यति भएपछि त खोजिरहेको यही हो तर थाहा नभएको चाहिँ यो यसले के काम गर्छ थाहा भएन यसले चाहिँ के काम गरिरहेको केही थाहा भएन यो त अन अफ गर्ने मोडमा आउने रहेछ नजिक गर्दाखेरि त यो भयो भने चाहिँ ल यो चाहिँ अब किन्नेवालामा छु तर अलिक समयपछि 19,000 पर्दो रहेछ यस थ्याङ्क यू अब चाहिँ अब यो भयो होइन बाँकी रहेको चाहिँ अब के भन्छ त्यो स्पिकर क्या त्यो पनि हेरौँ न कता छ माइक माइक ल हुन्छ त्यो